हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईँहरूमाझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईँहरूलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्दछु। आज पनि तपाईँहरूमाझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरू, आज भर्खरै यो चाहिँ एउटा बिग न्युज, बिग अपडेट चाहिँ आएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियो मैले त्यतिकै बनाएको छैन, एउटा लाइभ प्रुफको साथ तपाईँहरूमाझ चाहिँ बनाउँदैछु साथीहरू है। भिडियो के रहेछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। पक्कै पनि हामीले चाहेको भनेको यही हो, 1000 सब्सक्राइबर, 4000 वाच टाइम र 10 मिलियन सर्ट वाच टाइम चाहिँ हाम्रो मोनेटाइजको लागि चाहिएको छ। यो चाहिँ अब नचाहिने भएको छ, पुरै हटाइएको छ। यो चाहिँ के कति भन्ने कुरा चाहिँ चाहिन्छ भन्ने कुरा म तपाईँहरूलाई टोटली रूपमा चाहिँ बुझाउने छु, डिटेल्समा चाहिँ है, कसरी र कति चाहिन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बुझाउने छु। त्योभन्दा पहिले यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गर्दैसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त साथीहरू। वेल साथीहरू, अब म तपाईँहरूलाई मोबाइल स्क्रिनमा ल्याएर चाहिँ यहाँनिर म तपाईँहरूलाई चाहिँ देखाउने छु है। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। अब म तपाईँहरूलाई चाहिँ मैले यो भिडियो चाहिँ सेयर गर्नु मन लागेको थिएन, तर मैले पनि हेर्दै जाँदाखेरि चाहिँ बिहान किनकि तपाईँहरूले पक्कै पनि भिडियो बनाउनुहुन्छ, तपाईँहरूले कुन क्याटेगोरीको भिडियो बनाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँहरूले पक्कै पनि एउटा कुकिङ क्याटेगोरी बनाउनुहुन्छ भने पक्कै पनि कुकिङ क्याटेगोरीको चाहिँ तपाईँले चाहिँ युट्युबर्स, आफूभन्दा ठुलो युट्युबर्सलाई पक्कै पनि फलो गर्नुहुन्छ। यो चाहिँ ग्यारेन्टीका साथ म चाहिँ भन्छु, तपाईँहरूले पनि फलो गर्नुहुन्छ। हो त्यसरी नै मैले पनि यो चाहिँ मेरो चाहिँ एउटा टेक्निकल एउटा ज्ञानहरू चाहिँ मैले दिने गर्दछु। त्यही भएर मैले चाहिँ मेरै भिडियोसँग सम्बन्धित च्यानलहरूलाई चाहिँ मैले फलो गर्छु। मभन्दा ठुल्ठुलो च्यानलहरू छन्, उनीहरूलाई चाहिँ मैले फलो गरिरहेको हुन्छु। के कस्तो भिडियोहरू गरिराखेको छ, बनाइराखेको छ, कस्तो भिडियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ मैले फलो गरिराखेको हुन्छु हर अपडेटमा। र मैले भिडियो चाहिँ मैले आज बिहानै खोल्ने बित्तिकै चाहिँ मेरो युट्युब खोल्ने बित्तिकै चाहिँ मैले के हेरेँ भन्दाखेरि जुन कि टेकमा चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। मैले सर्च गरेर देखाएँ। अब साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउन चाहन्छु है। अब जस्तै कि मानिलिउँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 14 घन्टा भयो बिहान आएको यो चाहिँ बिग गुड न्युज भनेर चाहिँ भनेछ। बिग गुड न्युज अपडेट चाहिँ है, भिडियो यसले बनाइसकेको छ अलरेडी। तपाईँहरूले यहाँ देख्नुहुन्छ 1000 सब्सक्राइबर, 4000 वाच टाइम र 10 मिलियन भ्युज चाहिँ क्रस, यो चाहिँ नचाहिने भएको छ भन्ने कुरा चाहिँ अलरेडी चाहिँ उसले चाहिँ मेन्सन गरिसकेको छ। म तपाईँहरूलाई चाहिँ यहाँनिर उनले अलिकति मेन्सन गरेको पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ अलिकति उयो आइरहेको छ है, यो एडलाई चाहिँ हामीले हेरिदिउँ। त्यसपछि म तपाईँहरूलाई यहाँनिर देखाउने छु अब के कति चाहिन्छ भन्ने कुरो चाहिँ यहाँनिर सिम्पली अब घटाएर चाहिँ के कति चाहिन्छ भन्ने कुरो चाहिँ उनले चाहिँ 10 यो चाहिँ अब तपाईँको चाहिँ के कति हुन्छ, के कति चाहिन्छ भन्ने कुरो चाहिँ अब यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु है। मेन कुरो चाहिँ यहाँनिर यसले देखाउनेछ। अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियोमा हेर्नुहोस्। तपाईँको चाहिँ अब 1K सब्सक्राइबरबाट चाहिँ घटाएर चाहिँ 500 सब्सक्राइबर यहाँनिर ब्याक गरेर म तपाईँहरूलाई देखाउँदैछु है। 1K बाट घटाएर चाहिँ यो चाहिँ 500 सब्सक्राइबर मोनेटाइजको लागि। त्यसपछि 4000 भिडियो भ्युजबाट चाहिँ घटाएर 2000 यहाँनिर चाहिँ घटाएर चाहिँ अलरेडी भिडियो बनाएको छ। यो खालको चाहिँ अपडेट चाहिँ यो च्यानलले अलरेडी प्रोभाइड गरिसकेको छ है साथीहरू। अब यो चाहिँ अब त्यसपछि तपाईँको चाहिँ सर्ट 10 मिलियन भ्युज 90 दिनको चाहिँ यो चाहिँ अब 15 मिलियन भ्युज चाहिँ 365 दिनमा चाहिँ पुऱ्याउनु पर्ने भन्ने कुरो अलरेडी यो मान्छेले भिडियो बनाइसकेको छ है। भनेपछि मैले यो कुरा हेरेँ, जस खुसी पनि लाग्यो। अनि त्यसपछि मैले पनि तपाईँहरूमा चाहिँ भिडियो सेयर गरौँ कि नगरौँ भन्ने भइरहेको थियो। त्यही बिचमा चाहिँ मैले केही भिडियो पनि बनाइनँ, तर लास्टमा आएर फेरि मैले चाहिँ यहाँनिर अर्को चाहिँ फेरि मैले फलो गर्ने गर्दछु मनोज दे है। मनोज देलाई चाहिँ म चाहिँ फलो गर्ने गर्दछु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अब यो च्यानललाई चाहिँ मैले चाहिँ फलो गर्छु प्राय। तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। ओके, मैले भिडियो नबनाउनु भनेर सोचिरहेको थिएँ, फेरि भिडियो बनाउनु बाध्य भयो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू है, यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै मात्रै उनले बनाएको छ, 4 घन्टा भयो। मोनेटाइज बिग अपडेट भनेर बनाएको छ। उनले चाहिँ के भनेको छ, 0 सब्सक्राइबर। अब यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ 2023 को चाहिँ 0 सब्सक्राइबर 0 वाच टाइममा चाहिँ च्यानल मोनेटाइज हुन्छ भनेर चाहिँ उसले अलरेडी भिडियो बनायो। त्यसपछि मैले पनि यो भिडियो पनि हेरेँ।
अनि चाहिँ मलाई पनि लाग्यो कि तपाईँहरू माझमा यो भिडियो पनि सेयर गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ मलाई लाग्यो, त्यही भएर मैले तपाईँहरू माझमा पनि यो भिडियो सेयर गर्दैछु। अब साथीहरू यो चाहिँ भिडियो चाहिँ कस्तो छ के छ भन्ने कुरा तपाईँहरूले अब जस यो भिडियो पक्कै पनि 2 टेकको भिडियो, यस्तो भिडियो थुप्रो बनाइएको छ आज। यदि हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले बुझ्नु भइसक्यो, होइन भने चाहिँ पक्कै पनि तपाईँहरूले पनि यो भिडियोबाट चाहिँ के रहेछ भन्ने कुरो, कस्तो छ के भन्ने कुरो चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदैछु है त साथीहरू। वेल साथीहरू, अब चाहिँ मैले पनि तपाईँहरू माझमा चाहिँ मेरो अलरेडी देखाएको छु थम्बनेलमा। अब 4000 वाच टाइम नचाहिने भयो, सब्सक्राइबर 1000 नचाहिने भयो र 10 मिलियन भ्यू चाहिँ 90 दिनमा मोनेटाइजको लागि नचाहिने भयो। टोटल्ली घटाइएको छ या बढाइएको छ भन्ने कुरो आखिर के रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई चाहिँ टोटली जानकारी गराउँदाखेरि चाहिँ म पनि अब यो चाहिँ रियल तपाईँहरूलाई भन्दैछु। म पनि खुसी भएर चाहिँ यो भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेर्दै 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 गएँ र अन्त्यमा चाहिँ के भयो भन्दाखेरि चाहिँ साथीहरू यो चाहिँ टोटल्ली फेक रहेछ। कसरी फेक भएछ भन्ने कुरा चाहिँ आज अप्रिल फुल रहेछ साथीहरू, त्यही भएर अप्रिल फुल मात्र बनाइएको रहेछ। Oh my God! Wow!